यहाँहरू सम्पूर्ण स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 9 को पाठ 2 मा रहेको दुवसु छेत्रीद्वारा रचित यात्रा सुरु गरौँ कविताको तेस्रो र चौथो अनुच्छेदको भावबोध लिएर आएको छु। पहिलो र दोस्रो अनुच्छेदको भावबोध हामीले अघिल्लो कक्षामा गरिसकेका छौँ र आज हामी तेस्रो र चौथो अनुच्छेदमा के कस्तो भाव व्यक्त भएको छ यो कवितामा भन्ने कुरामा छलफल गर्छौँ। सुरु गरौँ है त आजको कक्षा। आज हामी के पढ्दैछौँ रे भन्नुहोस् त? यात्रा सुरु गरौँ। कसले लेखेका हुन् रे यो कविता? हामीले अगाडि पनि पढेका छौँ। कसले? दुवसु छेत्री, हैन? हामीले यसका भावलाई बुँदागत रूपमा टिप्दै अनि छलफल गर्दै गर्छौँ र तपाईहरुलाई मैले कविता व्याख्या गरिरहँदाखेरि यो कहाँको व्याख्या भइरहेको छ भन्ने कुरा पनि खुल्दुली हुन सक्छ। हामीले तपाईको स्क्रिनमा कविता राखिदिएका छौँ, पुस्तकको कविता, र मैले व्याख्या गरेका कुराहरू कहाँबाट व्याख्या गर्दैछु भन्ने कुरा तपाईले स्क्रिनमा भएको कविता हेरेर पनि थाहा पाउन सक्नुहुन्छ र मैले लेखेको ठाउँमा त बुँदा लेख्दाखेरि त्यो सहजै बुझिहाल्नुहुन्छ, हैन? ल, अब तेस्रो अनुच्छेदमा, दोस्रो अनुच्छेदसम्म हामीले गरिसकेका थियौँ। अब तेस्रो अनुच्छेदबाट हामी अगाडि बढ्छौँ। तेस्रो अनुच्छेदको बुँदा टिपोट है त, केही बुँदाहरू टिपोट गर्छौँ हामी। तेस्रो र चौथो दुईवटै अनुच्छेदको चाहिँ बुँदा टिपोट गरौँ अनि त्यस पछाडिबाट केही छलफल गरौँला है त। हुन्छ? तेस्रो अनुच्छेदमा के छ त? के कस्तो भाव व्यक्त भएको छ? सम्पूर्ण धर्म र धर्मावलम्बी, सम्पूर्ण धर्म र धर्मावलम्बीले एक अर्काका इष्टलाई सम्मान गर्दै मानव कल्याणको मूल मन्त्रलाई आत्मसात गरेर सहधर्मको यात्रा सुरु गर्नुपर्ने, सदैवदेखि चलिआएको एकताको इतिहासलाई सम्झिएर एक अर्का बीचको तिक्ततालाई फाली आतेमालो गर्दै नव एकताको यात्रा सुरु गर्नुपर्ने। अर्को बुँदा लेख्यौँ हामीले। त्यसै गरी अर्को बुँदा टिप्न सक्छौँ हामी तेस्रो अनुच्छेदमै। बिचैमा अवरुद्ध हुन पुगेको उद्देश्य प्राप्तिको यात्रालाई पुनः निरन्तरता दिनुपर्ने। यो पनि हामीले तेस्रो अनुच्छेदकै बुँदाका रूपमा लेख्यौँ। अब चौथो अनुच्छेद लेखौँ। त्यसपछि चौथो अनुच्छेदमा पनि केही बुँदाहरू टिपिहालौँ अनि त्यसपछि फेरि छलफल गरौँला है त। नेपालीहरूले इतिहासको एउटा अँध्यारो कालखण्ड पार गरिसकेकाले नयाँ जीवन सुरु गर्ने उपयुक्त समय, शान्ति र समृद्धिका सपनाहरू साकार पार्ने यात्रामा जहाँबाट विभाजित भएका थियौँ बिर्सिएर आफ्नो त्यहीबाट नवनिर्माणको यात्रा सुरु गर्नुपर्ने। नेपालीहरूले इतिहासको एउटा अँध्यारो कालखण्ड पार गरिसकेकाले नयाँ जीवन सुरु गर्ने उपयुक्त समय आएको, एउटा बुँदा। अर्को बुँदा, शान्ति र समृद्धिका सपनाहरू साकार पार्ने यात्रामा हामी जहाँबाट विभाजित भएका थियौँ, जहाँबाट आफ्ना जिम्मेवारी र कर्तव्यहरूलाई बिर्सिएर आफ्नो स्वार्थ सिद्धिमा लागेका थियौँ, त्यहीबाट नवनिर्माणको यात्रा सुरु गर्नुपर्ने। अनि अर्को एउटा अन्तिम बुँदा पनि लेखिहालौँ हामीले यहाँबाट लिन सक्ने। सम्पूर्ण नेपालीले आफ्नोपनको अनुभूति गर्न सक्ने सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने काममा हामी सबै जुट्नुपर्ने। सम्पूर्ण नेपालीले आफ्नोपनको अनुभूति गर्न सक्ने सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने काममा हामी सबै आफ्नो ठाउँबाट जुट्नुपर्ने। हामीले यति नै बुँदाहरूलाई लिएर यो कवितालाई व्याख्या गर्न सक्छौँ। कविता तपाईको स्क्रिनमा पनि राखिदिएका छौँ हामीले, त्यहाँबाट पढ्न पनि सक्नुहुन्छ। अनि तपाईसँगै पाठ्यपुस्तक छ भने त्यही पाठ्यपुस्तकबाट हेरेर तपाईँ कविता पढ्न सक्नुहुन्छ र तिनीहरूबाट निकाल्न सकिने बुँदाहरू मैले लेखिदिएको छु र तपाईँले यिनै बुँदाहरूका आधारमा यो कवितालाई व्याख्या गर्न सक्नुहुन्छ।
अब अलिकति कविताका बारेमा थोरै छलफल गरौँ। यिनै बुदाहरूका आधारमा हामी छलफल गर्न सक्छौँ। नेपाल 4 जात 36 वर्णको फुलबारीका रूपमा चिनिन्छ। यहाँ विभिन्न जात जातिका व्यक्तिहरू, विभिन्न भाषा बोल्ने, विभिन्न धर्म संस्कृति मान्ने, विविध प्रकृतिका मानिसहरूको बसोबास छ। जुनसुकै ठाउँमा पनि एकै जातिका एकै भाषा बोल्ने व्यक्तिहरू हामी पाउँदैनौँ। फरक फरक जातका भए पनि, फरक फरक भाषा बोल्ने भए पनि, फरक फरक भिन्न भिन्न संस्कृति भए पनि, भिन्न भिन्न वेशभूषा भए पनि सम्पूर्ण नेपालीहरू बीचमा एकता रहेको छ। विविधतामा एकता नेपालको मौलिक पहिचान हो। नेपालको इतिहासलाई हेर्ने हो भने धेरै लामो समयदेखि यसै गरी जातीय एकता, सांस्कृतिक धार्मिक एकताका माध्यमबाट, धार्मिक सहिष्णुताका माध्यमबाट नै देश अगाडि बढिरहेको देखिन्छ। तर इतिहासका विभिन्न कालखण्डलाई हेर्दाखेरि विविध समयमा विविध कारणले, राजनीतिक, जातीय, धार्मिक विभिन्न कारणहरूले गर्दा हामी नेपालीहरू बेला बेलामा फुटेको पनि देखिन्छ। हामी फुटेका छौँ बेला बेलामा। विभिन्न कारणले हामी बीचमा तिक्तता पैदा हुने गरेको छ इतिहासका कुनै कालखण्डमा, अनि हामी विभाजनतर्फ उन्मुख पनि भएका छौँ। यहाँ कविले यस्तै अवस्थालाई चित्रण गरेका छन् यो कवितामा। उनले जुन नेपाली बीचमा विश्वासको कमी भएर विभिन्न कारणले गर्दाखेरि हामी जुटको नीति होइन फुटको नीति अपनाएर अघि बढ्न खोज्यौँ। त्यसले गर्दाखेरि देश जुन अनिर्णयको भूमरीमा मल्लिनु पर्यो र देश अझ पछाडि धकेलियो विकासको गतिमा। हामी सम्पूर्ण नेपालीले देखेको सुन्दर शान्त नेपाल बनाउने सपनामै सीमित हुने गरी केही समय रह्यो। उनले यसलाई हामीले आफ्नो कर्म प्राप्तिको, आफ्नो उद्देश्य प्राप्तिको यात्रामा हिँडिरहँदाखेरि केही क्षण विश्राम गरेको रूपमा चित्रण गरेका छन्। उनले यस कवितामा कुनै पनि जातिले कुनै पनि जातिमाथि जातकै हिसाबले भेदभाव गर्नु हुँदैन। सम्पूर्ण जात जाति बराबर छन्, सम्पूर्ण भाषाभाषी बराबर छन्। चाहे पूर्व मेचीमा बस्ने होस् या चाहे महाकालीमा बस्ने होस् अथवा हिमालको चुचुरामा बस्नेदेखि लिएर तराईको फाँटमा बस्नेसम्म हामी सम्पूर्ण नेपाली हौँ। हामी जुनसुकै जातका भए पनि, जुनसुकै वर्गका भए पनि, जुनसुकै धर्म मान्ने व्यक्ति भए पनि हामी त्यो जातभन्दा पहिले नेपाली हौँ। हाम्रो जात नेपाली हो। हामी सम्पूर्णलाई नेपालको माया छ। नेपाल हाम्रो साझा घर हो। हामीले आफ्नो घरलाई सुन्दर बनाउनु पर्छ। केही समय हामी विभाजित भयौँ। त्यो इतिहासकै एउटा अँध्यारो कालखण्ड थियो। अब त्यसलाई हामीले चिरिसकेका छौँ। त्यो एउटा विकासको अवरोधक झरी थियो। त्यो झरीलाई हामीले पार गरिसकेका छौँ। अब सम्पूर्ण नेपालीहरू मिलेर एक आपसमा हातेमालो गर्दै सबैका आफ्ना आफ्ना विशेषतालाई एक अर्काले सम्मान गर्दै, एक अर्कामा सहिष्णुता देखाउँदै, धार्मिक, जातीय, सांस्कृतिक सम्पूर्ण हिसाबले हामीले पुनः एकताबद्ध भएर आफ्नो आलस्य, थकान र उद्देश्य प्राप्तिको यात्राबाट भाग्ने मनस्थितिलाई त्यागेर अगाडि बढ्नुपर्छ। अनि मात्रै हामीले देखेको साझा सपना पुरा हुन सक्छ। त्यो सपना पुरा गर्नका लागि हामीले एक अर्कामा वैमनस्य होइन, सद्भाव राखेर, एक अर्का बीचमा तिक्तताको भाव राखेर होइन, एक अर्का बीचमा सहयोगको भाव राखेर अगाडि बढ्यौँ भने मात्रै हामी नेपालीहरू अगाडि बढ्न सक्छौँ र हाम्रो नेपाल अगाडि बढ्न सक्छ। हामी सुन्दर, शान्त, विशाल नेपाल निर्माण गर्न सक्छौँ भन्ने भाव यस कवितामा व्यक्त गरेका छन्। अब तपाईँले कुनै पनि व्याख्या पंक्ति यहाँबाट दियो भने व्याख्या गर्न सक्नुहुन्छ। यो यसमा समावेशी भाव व्यक्त भएको छ। सबैले सबैलाई सम्मान गर्नुपर्छ। आपसी सद्भाव र सम्मान बिना हामी अगाडि बढ्न सक्दैनौँ। जब सम्मान हुँदैन एकअर्का बीचमा भने एकताको सम्भावनै रहँदैन। त्यसकारणले सम्पूर्ण नेपालीहरू बीचको एकताका लागि हरेक हिसाबले एकले अर्कालाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ। अनि मात्रै नेपालको विकास सुनिश्चित छ, सम्भव छ र हामी नेपालीहरू पनि समृद्ध मुलुकका नागरिक भनेर चिनिन सक्छौँ भन्ने मूल भाव छ। यसैलाई समातेर तपाईँले अब व्याख्या गर्न पनि सक्नुहुन्छ, विवेचना गर्न पनि सक्नुहुन्छ।
र प्रश्नोत्तर पनि गर्न सक्नुहुन्छ। सकिन्छ नि होइन? अझै पनि नबुझिएको केही छ भने यहाँले हामीलाई इमेलमा लेख्नु नै हुनेछ र हामी त्यसलाई अझै स्पष्ट पार्नेछौँ। त्योभन्दा पहिले तपाईँका लागि गृह कार्य, तपाईँको पाठमा दिइएका व्याख्येय पङ्क्तिहरू छन्। अभ्यासमा लेखाइ अन्तर्गत हेर्नुहोस् त, लेखाइ खण्ड अन्तर्गत प्रश्नोत्तर छ अनि सप्रसङ्ग व्याख्या छ। र 2 नम्बरमा हेर्नुहोस् त, 1 नम्बरमा प्रश्नोत्तर दिएको छ, 2 नम्बरमा कविताको प्रत्येक गद्यांशको आशय लेख्नुहोस् भनेको छ। तपाईँले यसैलाई सारेर अभ्यास गर्ने होइन। यसलाई पहिला पढ्नुहोस्, मैले लेखिदिएका बुदाहरूलाई, मैले बोलेका कुराहरूलाई सुन्नुहोस्। तपाईँ आफूले पनि कविता पढेर चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्, वास्तवमा के भन्न खोजेको हो त्यो कविताले, अनि त्यसपछि बल्ल लेख्न थाल्नुहोस् है। हेरेर सार्ने होइन, नहेरिकन आफूले पहिला पढ्नुहोस्, बुझ्नुहोस्, त्यसलाई लिनुहोस् र पचाउनुहोस्, अनि मात्रै फेरि लेखेर निकाल्नुहोस्। तपाईँले अब लेखाइको अभ्यास 1, 2 र 3 गृह कार्यका रूपमा गर्न सक्नुहुन्छ र आफूलाई परीक्षण गर्न सक्नुहुन्छ। आजको लागि यति नै। जाँदा जाँदै हाम्रो इमेल ठेगाना learning@dearwork.edu.np, यसमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए हामीलाई इमेल लेख्न नबिर्सनुहोला। हाम्रो भेट फेरि अर्को कक्षामा हुने रहेछ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त।